Okay, so let's write down the topic. Okay, so the topic is third topic of regression. Third topic of regression को that is polynomial regression पनि भन्छ अथवा fitting a polynomial function. So टेबल दिएको हुन्छ, त्यो टेबलबाट कसरी पोलिनोमियल चाहिँ फिट गर्न सकिन्छ हैन। यो भन्दा अगाडि हामीले के फिट गर्यौं, टेबलबाट स्ट्रेट लाइन फिट गर्यौं, त्यसपछि एउटा चाहिँ पावर फर्म हैन, y = ax power b हैन, अथवा चाहिँ त्यस्तै टाइपको y = ae power x power हैन, e power bx यस्तो टाइपको हामीले फिट गर्ने प्रयास गर्यौं। त्यसै अनुसार पोलिनोमियल पनि फिट गर्न सकिन्छ। सो लेट अस कन्सिडर अ पोलिनोमियल, कुनै एउटा पोलिनोमियल कन्सिडर गरौँ। दिस इज भेरी इजी है। लेट अस कन्सिडर अ पोलिनोमियल फंक्शन। लेट अस कन्सिडर अ पोलिनोमियल फंक्शन है। पोलिनोमियल फंक्शन कन्सिडर गरौँ। y = a1 plus a2x plus a3 x square plus a4 x cube। यो नटबाट स्टार्ट गरे पनि हुन्थ्यो हैन, मैले चाहिँ a1 बाट स्टार्ट गरे, प्लस एन्ड सो अन हो। यही तपाईलाई इच्छा लाग्छ जनरल टर्म लेख्नुस्, लाग्दैन नगरे पनि हुन्छ। सो यस्तो टाइपको पोलिनोमियल छ y इज व्हाट fx हैन। सो यसबाट चाहिँ हामीले के गर्नुपर्ने छ भनेर भन्दाखेरि कोएफिसिएन्टको भ्यालुजहरु फाइन्ड आउट गर्ने हैन। अनि कति अर्डरको पोलिनोमियल त्यसले फिट गर्न भनेको छ त्यति अर्डरको पोलिनोमियल चाहिँ हामीले त्यहाँ फिट गरिदिनु पर्ने हुन्छ। ओके, सो यसमा के गर्छौं भनेर भन्दाखेरि फर्स्ट अफ अल एउटा जनरल फर्म पनि लेख्दिउँ न त। ल मैले am लेखे भने के हुन्छ, am x power m minus 1 हुन्छ। am x power m minus 1 हो। सो आई हेभ रिटन डाउन अ पोलिनोमियल, मैले एउटा पोलिनोमियल लेखेँ हैन। सो इफ यु टेक समेसन अफ दिस पोलिनोमियल अन बोथ साइड, सो यसलाई ल्याङ्ग्वेजमा लेखौँ। taking summation of यसलाई 1 भनौँ न हैन। सो of equation 1 on both sides for I = 1 to n। यो जुन मैले ल्याङ्ग्वेजमा लेखिरहेको छु नि हैन, यो भनेको चाहिँ के हो भनेर भन्दाखेरि यु टेक समेसन फ्रम I = कति 1 to n भनेको। सो यसको सट्टा चाहिँ मैले यहाँ ल्याङ्ग्वेजमा लेखिरहेको छु है। सो टेकिङ समेसन अफ दिस इक्वेसन अन बोथ साइड फ्रम I = 1 to n। सो हामी यसलाई चाहिँ हामी इग्नोर गर्छौं किनभने हामीले ल्याङ्ग्वेजमा लेखेको छौं। विल जस्ट युज अ साइन अफ समेसन है, साइन अफ समेसन युज गर्छु। सो पहिले मैले यसलाई चाहिँ फर्स्टमा लेखेँ भने यो के हुन्छ, n times a1 अथवा a1n सो तपाईले I = 1 to n गरिरहनु भएको छ हैन। सो I = 1 to n तपाईले समेसन लिनु भयो भने के हुन्छ, यो n times a1 हुन्छ प्लस a2 into summation x, मैले जनरलको लागि xi भनेर डिनोट गर्छु अबदेखि हो, प्लस a3 into summation xi square plus a4 into summation xi cube plus मैले जनरल टर्म लेखिन है त, कन्फ्युजन मात्र बनाउँछ। सो नलेखे पनि हुन्छ। सो मैले के लिए बोथ साइडमा सम लिए इक्वल्स टु सम yi।
सो यो इक्वेसनमा इक्वेसन 1 को बोथ साइडमा समेसन लिए हैन बोथ साइडमा समेसन लिएर यो पार्टलाई चाहिँ मैले राइट ह्यान्ड साइडलाई पहिले लेखेँ अनि यो लेफ्ट ह्यान्ड साइडलाई यहाँनिर लेखेँ y भन्ने सफिक्स मैले युज गरेको छु बिकज दिज आर द पोइन्ट्स गिभन इन द टेबल हैन त्यो x1 x2 x3 हुन सक्छ सो अहिले मैले xi भनेर डिनोट गरेँ त्यसलाई हो सो यही पनि लेखिदिनु भएको हुन्थ्यो इफ यु फिल कन्फ्युज्ड हैन यही पनि तपाईले लेखिदिनु भयो हुन्छ फरक परेन है सो यही कन्सिडर गर्दाखेरि लेखे पनि भयो सो बोथ साइडमा मैले समेसन लिए क्लियर यहाँ समेसन xi हुने भयो यहाँ समेसन xi को यहाँ समेसन हुने भयो यहाँ समेसन हुने भयो सो यहाँनिर a1 इन्टु समेसन I इक्वल्स टु 1 टु n हुनेपछि कति टाइम्स त्यो समेसन गर्नुहुन्छ तपाईले n टाइम्स सो इन दिस केस दैट विल बी n टाइम्स a1 बाकी सेम भयो किन n हुन्छ बिकज वी आर टेकिङ द समेसन फ्रम I इक्वल्स टु 1 टु n so you will get one form of equation oh now multiply equation 1 by xi multiply equation 1 by xi and take the sum again multiplying equation 1 by xi and taking the sum taking the summation मैले फ्रम I2 को यो पुरै वर्डहरु लेखिन है सो इक्वेसन 1 लाई बोथ साइडमा xi ले मल्टिप्लाई गर्ने अनि फेरि समेसन लिने सो यसमा पहिले सुरुमा के गर्नु पर्यो xi ले यसमा थ्रु आउट मल्टिप्लाई गर्नु पर्यो हैन यसमा xi ले मल्टिप्लाई गर्नु पर्यो यसमा पनि xi ले मल्टिप्लाई गर्नु पर्यो अनि सम लिनु पर्यो सो त्यसो हो भने के हुन्छ यो पार्टलाई मैले पहिले लेखे भने के हुन्छ a1 इन्टु समेसन xi प्लस a2 इन्टु समेसन xi स्क्वायर हो plus a3 into summation xi cube plus a4 into summation xi power 4 plus यो साइडमा के हुन्छ yi into xi छ हो सो समेसन के हुने भयो yi into xi है सो धेरैले चाहिँ कहाँनेरि झुकिन्छ भनेर भन्दाखेरि यो सेकेन्ड जुन हामीले इक्वेसन लेख्यौं नि हैन त्यही इक्वेसनलाई पो मल्टिप्लाई गरेको हो कि भनेर झुकिन्छ त्यो गरेको होइन इक्वेसन नम्बर 1 लाई नि बोथ साइडमा xi ले मल्टिप्लाई गर्ने अनि समेसन लिने हो अगेन यु डु फेरि लेखौं त मल्टिप्लाइङ म यसको अलि समरी तपाईलाई समराइज गर्दिन्छु इक्वेसन 1 बाइ xi स्क्वायर ले मल्टिप्लाई गर्ने अब केले गर्ने xy स्क्वायर अन बोथ साइड्स हैन एन्ड टेकिङ द समेशन्स फ्रम I इक्वल्स टु 1 टु n मैले लेखिन है त्यो चीजहरु सो त्यसो हो भने के हुन्छ यो सो स्क्वायरले मल्टिप्लाई गर्ने हैन a1 इन्टु समेसन xi स्क्वायर प्लस a2 इन्टु समेसन xi क्यूब प्लस a3 इन्टु समेसन xi पावर 4 प्लस a4 इन्टु समेसन xi पावर 5 so on equals to summation yi into xi square and we will continue to do the same so जति अर्डर को इक्वेसन छ त्यति वटा गरिन्छ and we will solve this equation to get the polynomial let me explain it summarize it once again so तपाईलाई चाहिँ पोलिनोमियल को अर्डर थाहा हुन्छ थर्ड अर्डर को भन्यो भने कहाँसम्म हुन्छ यहाँसम्म हुन्छ सेकेन्ड अर्डर को भन्यो भने यहाँसम्म हुन्छ हैन सो पोलिनोमियल तपाईले लेख्नुहुन्छ यु राइट डाउन द पोलिनोमियल जस्तो थर्ड अर्डर को भन्यो भने यहाँसम्म तपाईले पोलिनोमियल लेख्नुहुन्छ हो यहाँसम्म पोलिनोमियल लेख्नुभयो भने अब के गर्ने भनेर भन्दाखेरि दुईटै साइडमा एकचोटी समेसन लिने जस्ताको त्यस्तै फर्स्ट स्टेपमा सेकेन्ड स्टेपमा दुईटै साइडमा xi ले मल्टिप्लाई गर्ने अनि समेसन लिने अर्कोमा दुईटै साइडमा xi स्क्वायर ले मल्टिप्लाई गर्ने अनि समेसन लिने दुईटै साइडमा xi क्यूब ले मल्टिप्लाई गर्ने अनि समेसन लिने सो यो प्रोसेस गरिरहने सो जति अर्डरको हो त्यति वटा चाहिँ हुन्छ त्यो हैन त्यतिमा डिपेन्ड गर्छ सो हामीले यहाँ जनरल टर्मको लागि लिएको थियौं सो जनरल टर्मको लागि चाहिँ मैले यहाँ डटेड लाइन दिएर छोड्दै
So you will get this type of equation, and when you solve this type of equation, जस्तो तपाईलाई कतिवटा अननोन छ a1 a2 a3 सपोज गर्नु तपाईको एउटा दुईटा तीनटा थर्ड अर्डरको छ, थर्ड अर्डरको भनेपछि कतिवटा कन्स्ट्यान्ट आउँछ, एउटा दुईटा तीनटा चारवटा कन्स्ट्यान्ट आउँछ नि हैन हो। सो चारवटा कन्स्ट्यान्ट आएपछि त तपाईको चारवटा इक्वेसन हुन्छ, चारवटा इक्वेसन तपाईले सल्भ गर्नुभयो भने यु विल गेट दिस फोर भ्यालुज हैन। त्यसैगरी तीनवटा कन्स्ट्यान्ट छ भने तपाईको तीनवटा इक्वेसन चाहियो नि हैन। सो यसबाट a1 a2 a3 को भ्यालु निकाल्नको लागि त तीनवटा इक्वेसन भइसकेपछि पो निकाल्न सकिन्छ त हैन। सो तीनवटा इक्वेसन्स हुनु पर्यो। सो तीनवटा इक्वेसन भइसकेपछि यु क्यान गेट द भ्यालु फर a1 a2 and a3 and put the value in the given form of equation, you will get the result. That will be more clear with the example है। सो पोलिनोमियल दिएको हुन्छ, पोलिनोमियललाई जस्ताको त्यस्तै समेसन लिने फर्स्ट स्टेपमा। दोस्रो स्टेपमा दुईटै साइडमा xi ले मल्टिप्लाई गर्ने अनि समेसन लिने, अर्कोमा xi स्क्वायर ले मल्टिप्लाई गर्ने त्यही इक्वेसनलाई माथिकै इक्वेसनलाई अनि फेरि समेसन लिने, xi क्यूब ले मल्टिप्लाई गर्ने बोथ साइडमा अनि समेसन लिने, यो गर्दै जाने हो। सो जतिवटा अर्डर छ त्यतिमा डिपेन्ड गर्छ कि तपाईले कति चोटी त्यो गर्नुपर्छ। Let us do with an example right? It might look complicated here, but it's very easy to solve the numeric either. So let us do an examples. So if the अहिले पनि क्लियर भएको छैन भने it will be more clear with the example. त्यसपछि पनि भएन भने let me know. So this is from book only. Fit a second order polynomial to the data in the table below. The data in the table below. So you are given x र y, x र fx पनि दिन सक्छ, fx is y. So at 1 you have given 6, at 2 you have given what, 11 दिएको छ, at 3 मा 18 दिएको छ, 4 मा 27 दिएको छ। क्वेश्चनमा तपाईलाई के भनेको छ, you need to fit a second order polynomial हो। Let's do the solution. So second order polynomial भनेको कहाँसम्म जाने भयो, त्यो स्क्वायर सम्म जान्छ है। सो सेकेन्ड अर्डर पोलिनोमियल भनेको कहाँसम्म जान्छ, स्क्वायर सम्म जान्छ। सो दैट विल गो टु स्क्वायर। सो त्यसो भने लेट a second order polynomial b के हुने भयो त, हामीले जनरल फर्म सपोज गर्ने हो भने yi इक्वल्स टु a1 प्लस a2 xi प्लस a3 xi स्क्वायर। मैले यहाँसम्म किन लेखेँ, किनभने क्वेसनमा के भनेको छ हामीलाई सेकेन्ड अर्डर भनेको छ। सो थर्ड अर्डर भनेको मैले क्युबसँग निकाल्थे है। So ultimately this will be our answer, keeping the value of a1, a2 and a3. So we'll call it as equation number 1. Now अब यो ल्याङ्ग्वेजमा हैन माथि हामीले लेखिसकेको छौं, हामी के गर्छौं, we'll take sum on both side of equation number 1 हो। So taking summation, हाम्रो इक्वेसन के हुन्छ, a1 into n अथवा na1 टेकिङ समेसन अन बोथ साइड है। मैले लेखिने यहाँनेरि हामीले माथि थ्योरीमा लेखेको छौं हैन। सो na1 प्लस a2 इन्टु समेसन xi प्लस a3 इन्टु समेसन xi स्क्वायर विल बी इक्वल टु समेसन yi हो। इफ यु टेक सम अन बोथ साइड, समेसन भन्ने साइन इन्ट्रोड्युस गर्नुभयो भने बोथ साइडमा i इक्वल्स टु 1 टु n गर्नुभयो भने यु क्यान राइट दिस हैन।
मैले राइट ह्यान्ड साइडलाई यतापट्टि लेखेँ र लेफ्ट ह्यान्ड साइडलाई यतापट्टि लेखेँ। अब के गर्छौँ, वी मल्टिप्लाई इक्वेसन 1 on both side by xi and take the sum हो। त्यसो भने यसलाई पहिले xi ले दुईतिर मल्टिप्लाई गरौँ अनि सम लिउँ। सो यसलाई xi ले मल्टिप्लाई गरेर सम लिनुभयो भने के हुन्छ, a1 into sum xi plus a2 into sum xi square plus a3 into sum xi cube will be equals to कति, sum yi into xi हो। Multiplying both sides of equation 1 by xi and taking the sum भयो। नाउ तपाईसँग तीनवटा हामीलाई कोएफिसिएन्ट्सहरु छ नि हैन, सो यु नीड 3 टाइप्स अफ दिस इक्वेसन। सो तीन चोटी गर्नु पर्यो के हो है। नाउ वी मल्टिप्लाई बोथ साइड अफ इक्वेसन 1 by xi स्क्वायर एन्ड टेक द सम। सो दुईटै साइडमा xi स्क्वायरले मल्टिप्लाई गरेर सम लिनुभयो भने के हुन्छ, प्लस a2 into summation xi cube plus a3 into summation xi power 4 will be equals to कति, sum yi into xi square. So you have three equations, three simultaneous equations, three constants or unknowns, a1, a2 and a3. Now you can solve these equations based on the table to get the values of a1, a2 and a3. Oh, so if you find the value of a1, a2 and a3 and put this value in equation number 1, you will get the targeted second order equations. So कतिवटा इक्वेसन गर्ने भन्ने कुरा चाहिँ कतिवटा कन्स्ट्यान्ट छ भन्ने कुरामा डिपेन्ड गर्छ। सो तीनवटा कोएफिसिएन्ट छ भने तीनवटा साइमल्टेनियस इक्वेसन हुनु पर्यो, चारवटा छ भने चारवटा हुनु पर्यो, पाँचवटा छ भने पाँचवटा हुनु पर्यो भयो है। सो अब टेबललाई चाहिँ अलिकति मोडिफाई गरौँ अनि यो इक्वेसन्समा पुट गरौँ हैन, एन्ड सल्भ दोज इक्वेसन्स। यु क्यान सल्भ द इक्वेसन्स डाइरेक्टली थ्रु द क्याल्कुलेटर हैन, नो निड टु सो द क्याल्कुलेसन त्यहाँनेरि देखाउनु पर्दैन हैन। सो हामी अब टेबललाई मोडिफाई, हामीले के चाहिन्छ यहाँ हेर्नु त, xi को सम चाहिन्छ, स्क्वायर को पनि सम चाहिन्छ, yi को पनि सम चाहिन्छ हो, क्यूब को पनि सम चाहिन्छ, पावर 4 को सम चाहिन्छ, yi र xi को प्रोडक्ट को सम चाहिन्छ, yi र xi स्क्वायर को प्रोडक्ट को सम चाहिन्छ। सो यसको आधारमा विल मेक अ टेबल बेस्ड अन दिस थिंग्स। अलराइट, सो लेट अस मेक द टेबल। सो हामीलाई xi दिएको छ प्रब्लममा, yi पनि दिएको छ। सो लेट अस मेक अ टेबल। xi लाई फेरि एकचोटी त्यो टेबललाई फेरि एकचोटी लेखौँ त, 1 2 3 4 सम्म छ हो। yi को भ्यालुजहरु के दिएको छ, 6 11 18 र कति 27 दिएको छ। सो लेट अस मेक अ टेबल। सो अब के चाहिन्छ हामीलाई, स्क्वायर चाहिन्छ हो, xi को स्क्वायर चाहिन्छ अनि xi को क्यूब पनि चाहिन्छ, xi को पावर 4 चाहिन्छ हामीलाई हो, अनि yi into xi पनि चाहिन्छ हामीलाई, अनि yi into xi स्क्वायर पनि चाहिन्छ है। अरु कुराहरु चाहिदैन, त्यो बनाउनु पर्यो। सो टेबल फिल अप गर्दियौं त के हुन्छ तिनीहरु। सो 1 4 9 16 क्यूब निकाल्दाखेरि 1 8 27 64 1 16 81 256 प्रोडक्ट लिँदा के आउँछ, 6 22 54 108 अर्को 6 44 162 432। So let us take sum then, सबैको सम लिउँ न त एकचोटी हैन। Let us take the sum, sum को एउटा रो एड गर्दियौं त्यहाँनेरि तलपट्टि, सबैलाई जोड्दियौं। कति कति हुन्छ त्यो, यो 10 भइराछ, 62 30 100 354
190, 644. Right? Now substitute these summations in three equations that we have just written given the mathematics. Oh, substituting these values, we get, so n भनेको number of points हो. So number of points हामीसँग कतिवटा छ? 4 वटा. So 4a1. So let me recall here है. So यहाँनेर राखिरहेछौँ हामी है. So n भनेको 4 भयो. समेसन xi त्यहाँ टेबलबाट लेख्ने, a3 नै लेख्ने, अनि समेसन xi स्क्वायर टेबलबाट लेख्ने, समेसन yi पनि टेबलबाट लेख्ने है त. अनि त्यसैगरी अरुमा पनि. So के हुन्छ? So let us write it down. So 4a1 plus 10a2 plus 30a3 will equals to 62 एउटा. अर्को 10a1 plus 30a2 plus 100a3 will be equals to 190. All right. So 30a1 plus 100a2 plus 354 a3 will be equals to 644. So you get three equations and three unknowns, a1, a2 and a3. Now you can solve these three equations in terms of a1, a2 and a3 and you will get those values. You can do this directly through the calculator. Right? No need to show them. Right? The calculator बाट सिधै लेख्ने हो यो है. So we'll write down solving. So these equations we get what we get, a1 3 आइरहेको छ, a2 equals to 2 and a3 equals to 1 आइरहेको छ. Hence the required equation or second order equation is equation number 1 मा लगेर हाल्दिनुस्. So के आउँछ त्यो? yi will be equals to 3 plus 2xi plus xi square आउँछ. Or you can write it as, if you exclude I भन्ने suffix exclude गर्ने भने 3 plus 2x plus x square आउँछ. So this is the answer. It's clear?